नमस्कार, अर्थ संसार टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम अर्थ संसार टकमा हामीले नेपालको पुँजी बजारका विभिन्न आयाममा केन्द्रित रहेर नेपालको अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल एवं बहस गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले अतिथिका रूपमा अमेरिकाबाट फाइनान्समा मास्टर गरिसक्नुभएका एकजना नेपालको पुँजी बजारलाई, नेपालको अर्थतन्त्रलाई नजिकबाट निहाल्दै अध्ययन गर्दै आउनुभएका एकजना विज्ञलाई हामीले आज अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। आजको कार्यक्रममा हामीले नेपालको अर्थतन्त्र र विशेष गरी पुँजी बजारमा केन्द्रित रहेर उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस् कार्यक्रममा शेयर विश्लेषक, वित्त विश्लेषक मुक्ति अर्याललाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम अर्थ संसार टकमा। थ्याङ्क यू। आरामै हुनुहुन्छ सर? अब यो कार्यक्रमको सुरुवातमै हामी पुँजी बजारमा केन्द्रित रहेर सरलाई प्रश्न गर्न चाहे। अब अहिलेको नेपालको पुँजी बजार चाहिँ निरन्तर उकालो यात्रामा छ। अब यो कतिपयले चाहिँ अब नेपालको पुँजी बजार यतिले पुग्दैन, 5-6 हजारको बिन्दुमा पुग्छ भन्ने एकतर्फी कुरा छ भने अर्कोतर्फ चाहिँ अहिलेकै नेपालको पुँजी बजारको अहिलेकै उचाइ पनि शङ्कास्पद छ। यो चाहिँ जायज कि नाजायज अहिलेको बजारको उचाइ भन्ने पनि सुन्ने गरिन्छ। सरको विश्लेषणमा अहिलेको बजारको उचाइ उचित वा अनुचित र नेपालको पुँजी बजारको विकास अथवा यो अवस्थामै कतिसम्म हुन सक्ने देख्नुहुन्छ? यो बजार स्वाभाविक नै मान्नुपर्छ। बजारको स्वभाव नै यही हो, माथि जाने तल आउने माथि जाने है, यो गरि नै रहन्छ। 5,000-6 हजारको कुराहरू मैले पनि सुनेको छु। त्यो यति नै भनेर त्यसरी भन्नु त अलि अप्ठ्यारो हुन्छ। त्यो कसैले पनि भविष्यवाणी गर्न चाहिँ सक्दैन। सक्ने भए उही नै चाहिँ सबभन्दा धनी हुन्थ्यो होला दुनियाँमा। तर यो स्वाभाविक छ, मार्केट यस्तै नै हो। मार्केट माथि नै जाने मार्केटको प्रकृति या प्रवृत्ति हुन्छ। तर माथि जान्छ, घट्छ, यो अस्वाभाविक चाहिँ होइन है। तर यसमा के हुनु पर्यो भन्दा मार्केट अझ माथि जान, मार्केटलाई अरू हामीले ठुलो र ब्रोड बनाउनको लागि हामीलाई अरू थप यस्ता चाहिँ कम्पनीहरू चाहियो। त्यो भयो भने मार्केट अझ ब्रोड हुन्छ, अझ माथि जान्छ। 5,000, 6,000, 10,000 पनि जान्छ, जान नजाने होइन, तर कहिले जान्छ भन्ने हो। समय लाग्छ, तर मार्केट माथि नै जान्छ। जस्तो अब अहिले चाहिँ नेपालको शेयर बजारले एउटा उचाइ हासिल गर्दै गर्दा बजारको पुँजीकरणले चाहिँ अब जिडिपीलाई पनि उछिन्न लाग्यो अथवा भेट्न लाग्यो भन्ने सुनिन्छ। अब यो खासमा यो बजारको पुँजीकरण र जिडिपीको बीच सम्बन्ध के हो? अनि यो चाहिँ बजार पुँजीकरणले जिडिपीलाई उछिन्दा चाहिँ के फरक पर्छ र त्यस्तो केही छ? यसमा अब यो बजार पुँजीकरण र जिडिपीसँगको सम्बन्ध वारेन बफेटले डेभलप गर्नुभएको हो। यसलाई बफेट इन्डेक्स पनि भनिन्छ। यो चाहिँ अमेरिकामै अथवा बफेट आफैले यसलाई प्रयोग गर्न छाडिसक्नु भएको छ हगि। अब यो बजार पुँजीकरणले जिडिपीलाई जितेर त्यस्तो केही भइ नै हाल्ने चाहिँ होइन। तर हामीले यसमा बुझ्नुपर्छ, यसको युसेज, यसको चाहिँ प्रयोग कसरी गर्ने भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो इकोनोमी जिडिपीमा हाम्रो इकोनोमीको सबै कुराहरू रिफ्लेक्ट हुँदैन। हाम्रो चाहिँ अनौपचारिक इकोनोमी धेरै छ, अर्थतन्त्र है कि। सो जति हाम्रो चाहिँ जिडिपी छ त्योभन्दा हुनसक्छ त्यति नै बा बढी बा भनौँ न लगभग क्लोज टु चाहिँ जिडिपी नै हाम्रो चाहिँ अनौपचारिक इकोनोमी छ। त्यो भएको हुनाले हाम्रो इकोनोमी लाई जिडिपीले ट्रुली रिफ्लेक्ट नगर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ इन्डिकेटरको रूपमा लिन चाहिँ त्यति सक्दैनौँ। हामी मार्केट क्यापिटलाइजेसन जिडिपीसँग चाहिँ बराबर हुँदैमा हामीले अहिले नै आत्तिनुपर्ने त्यस्तो के पनि छैन। जस्तो अहिले नेपालमा चाहिँ इन्डेक्सको जुन गणना बारे चाहिँ प्रश्न उठिरहेछन्, यो पनि सही छ या गलत छ भन्ने प्रश्न उठिरहेछन्। सरले चाहिँ नेप्से इन्डेक्सलाई गणना गरिन्छ नि, त्यो प्रविधि नेपालमा सही छ कि के छ? त्यसको चाहिँ यस्तो छ, मैले भर्खरै एउटा अलि अगाडि लेख पनि लेखेको थिएँ। यसमा इन्डेक्स चाहिँ अलिकति साइन्टिफिक तरिकाले डेभलप गर्नु पर्यो, बनाउनु पर्यो। यो जसरी अहिले चाहिँ इन्डेक्स बनाएको छ, यो इन्डेक्स चाहिँ डेफिनेटली
यो त्यति चाहिँ सही छैन अनि प्राइस मेकानिजमका कुराहरू छन् त्यसको कारणले नि इन्डेक्स चाहिँ अलिकति बढ्ने चान्सेस त्यहाँ देखिन्छ सो यसमा चाहिँ हामीले डेफिनेटली रिभाइज गर्नुपर्छ इन्डेक्स गणनाको तरिकालाई चाहिँ सार्वजनिक गर्नुपर्छ इन्डेक्समा चाहिँ सेलेक्टेड कम्पनीहरू राखेर इन्डेक्स गणना गरिनुपर्छ त्यो गरियो भनेदेखि मात्रै इन्डेक्स चाहिँ अलिकति मोर रिप्रेजेन्टेटिभ हुन्छ है त्यसले मार्केटलाई चाहिँ प्रतिनिधित्व गर्छ अदरवाइज अहिले त सबै एक दिन पनि कारोबार नहुने स्टक पनि त्यो इन्डेक्समा छ है अथवा चाहिँ आज 100 रुपियाँको स्टक तपाईँको चाहिँ 200-300 रुपियाँमा सुरुवात भयो अनि त्यहाँबाट चाहिँ 15-20 दिनमै चाहिँ त्यो 2000-3000 पुग्यो है भने त्यसको इम्प्याक्ट चाहिँ इन्डेक्समा ठुलो पर्छ है त्यसले गर्दाखेरि इन्डेक्स अलिकति हामीले रिभाइज चाहिँ गर्नुपर्ने अवस्था छ तर अब यो इन्डेक्स हर कोही जसले चाहिँ सुरु गर्दा पनि हुन्छ अर्को इन्डेक्स बनाउँदा पनि हुन्छ जरुरी छैन कि नेपाल स्टक एक्सचेन्जले नै यो इन्डेक्स बनाइरहनुपर्छ अथवा त्यसैलाई हामीले कन्टिन्यू गर्नुपर्छ भन्ने छैन हामी कसैले पनि अर्को इन्डेक्स बनाएर मार्केटको चाहिँ सेन्टिमेन्टलाई दर्शाउन सक्छौँ जस्तो अहिले सरले अहिले भने जस्तै कुरा जस्तो आज आइपिओ आउने भोलि त्यो कम्पनीको मूल्य आकासिँदै जाने अनि त्यहीले चाहिँ इन्डेक्सलाई प्रभाव पारेछ जस्तो नेपालको केसमा हामीले हेर्दाखेरि अघिल्लो वर्ष 2077मा मात्रै नेपालमा 19वटा कम्पनीले आइपिओ जारी गरे सबै कम्पनीको सरले पनि देखिराख्नु सामान्य रूपमा नेपालमा जुन कम्पनीको आइपिओ जारी हुन्छ अथवा दोस्रो बजारमा कारोबार हुन्छ त्यो कम्पनीको मूल्य आकाशिन्छ हैन आकाशिएको हामीले अवस्था जुन त्योभन्दा राम्रो कम्पनी भएका कम्पनीहरू पनि जो सेकेन्डरी मार्केटमा पहिलेदेखि अस्तित्व जान्छन् पुराना कम्पनीहरूको तुलनामा नयाँ आउने कम्पनीको सेयर मूल्य एकदमै उच्च छ यही कारणले चाहिँ नेपालको इन्डेक्स माथि गएको हो भन्ने पनि सुनिन्छ नि के त्यो नै हो त कारण यो एउटा कारण चाहिँ हो यस करेक्ट यो नयाँ जुन आइपिओहरू आएको छ अहिले चाहिँ जस्तो केही कम्पनीहरू नामै चाहिँ त अब किन गर्नु पर्यो हामी सबैलाई थाहा छ जति पनि आइपिओ गरेर आएका कम्पनीहरू छ तिनीहरूको प्राइस चाहिँ 1000, 2000, 3000, 4000 सम्म पुगेको हामीले देखेको छौँ हगे त्यसले गर्दा यसरी यदि स्टक एक्सचेन्जमा लिस्टिङ भएर पहिलो दिनमा कारोबार हुँदाखेरि नै त्यसलाई हामीले फ्रीली कारोबार हुन दिने हो भने मूल्यमा कुनै अंकुश नलगाउने हो भने 2000 पुग्ने स्टक 1000, 1200, 1500 मा सुरु हुन सक्छ पहिलो दिनमै 1000 मा चाहिँ सुरु भयो भने इन्डेक्स यसरी बढ्दैन जसरी चाहिँ अहिले बढेको छ अथवा यसले इन्डेक्समा जसरी प्रभाव पारेको छ त्यसरी चाहिँ प्रभाव पार्दैन र त्यो चाहिँ मोर रिप्रेजेन्टेटिभ अथवा त्यो करेक्ट हुन्छ कि अहिले जसरी हामीले चाहिँ 100 को फेस भ्यालुको स्टक छ लिस्टिङ गर्दाखेरि चाहिँ पहिलो दिनमा कारोबार हुँदाखेरि चाहिँ 100, 150, 200, 300 मा हुन्छ बढेर चाहिँ 3000, 4000 पनि पुग्छ पुग्दाखेरि यसको इन्डेक्समा चाहिँ कन्ट्रिब्युसन भनौँ या इन्डेक्सलाई बढाउन यसले चाहिँ धेरै मद्दत गर्छ जुन चाहिँ यो तरिका प्राइस मेकानिजम ठिक नभएको कारणले यो तरिकाको इन्डेक्स गणना चाहिँ पनि सही छैन यो प्राइस मेकानिजम पनि सही छैन जस्तो अब अहिले चाहिँ नेपालमा चाहिँ कारोबार राफसाफको T+2 विधि अपनाइएको छ अब यो कतिको प्रभावकारी छ अथवा सरले चाहिँ अन्तर्राष्ट्रिय बजारलाई पनि राम्रोसँग निहाल्नु भएको छ त्यो अन्तर्राष्ट्रिय बजार अनुसार नेपालको बजार पनि अनुकूल भयो यो राफसाफ र फर्चौटका लागि यो चाहिँ राम्रो चाहिँ विधि चाहिँ अथवा राम्रो अभ्यास चाहिँ सुरु गरिएको छ यसको प्रभाव राम्रो देखिएको मैले मानेको छु यो राम्रो छ तर अब यसमा चाहिँ केही सुधारहरू आवश्यक छन् है राफसाफ फर स्योर यसमा चाहिँ जस्तो क्लियरिङ त्यो सेयर चाहिँ किनेकै दिनमा आउनुपर्छ लगानीकर्ताको चाहिँ खातामा सेयर किनेकै दिनमा आउनुपर्छ त्यो गराउन सक्ने हो भने अझ बढी चाहिँ कारोबार बढेर जान सक्छ जस्तो किनेकै दिन भन्दा पनि सर यहाँ त एकदम लगानीकर्ताहरूको सामाजिक सञ्जालहरूमा हाम्रै मिडियामा पनि एकदम कम्प्लेन सुनिन्छ T+2 मा कारोबार भएको 2 दिन पछिसम्म पनि हप्तौं दिनसम्म पनि सेयर नआएको समस्या लगानीकर्ताको सुनिन्छ पेमेन्ट नआएको भनेर त एकचोटि मुद्दा नै पर्यो त्यो अवस्था छ अब यो कार्यान्वयनमा चाहिँ कमजोरी भए जस्तो देखिँदैन सर कार्यान्वयन भन्दा नि हाम्रो हामीले सिस्टम प्रपरली डेभलप गर्न सकेका छैनौँ कि हाम्रो सिस्टमको कारणले हामीले प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो कि कहाँ छ हाम्रो समस्या के कारणले यी सबै कुराहरू भइरहेका छैनन् है त्यो हामीले आइडेन्टिफाई गरेर त्यसलाई करेक्सन गर्नु पर्यो हामीले बाहिर कराएर मात्रै चाहिँ यो जति कराए पनि सिस्टममा हामीले सुधार नगर्ने हो भने विधि चाहिँ त्यस्तो किसिमको प्रभावकारी विधि हामीले चाहिँ काममा चाहिँ नल्याउने हो भने हामीले बाहिर जति नै कराए पनि जति नै उजुरीहरू नै गरे पनि हामीले यसमा सुधार ल्याउन चाहिँ सक्दैनौँ सो हामीले प्रोसेस अलिकति राम्रो गर्नु पर्यो सुधार गर्नु पर्यो त्यो भनेको सेयर किनेको बखतमा लगानीकर्ताको खातामा आउनु पर्यो अनि लगानीकर्ताको खातामा आउनु पर्यो उति नै फेरि
क्यास पनि जानु पर्यो हो त्यो गर्न सक्ने हो भने यो राफसाफ यिनीहरूको यो कुनै किसिमको गुनासो या होइन के अरे सरी मैले पेमेन्ट पाइनँ अथवा मेरो चाहिँ सेयर आएन भन्ने खालको गुनासोहरू चाहिँ अलमोस्ट 100% चाहिँ हटेर जान्छ। अब जस्तो नेपालमा चाहिँ अहिले नेपालको पुँजी बजारलाई अथवा दोस्रो बजारलाई हेऱ्यो भने अथवा समग्र सेयर बजारलाई हेऱ्यो भने करिब 90% नयाँ लगानीकर्ताहरूको उपस्थिति देखिन्छ। अब सरले यो बजारलाई जसरी विश्लेषण गर्दै आउनुभएको छ त्यो विचारमा चाहिँ जस्तो नयाँ लगानीकर्ताहरूका लागि चाहिँ लगानीको सबैभन्दा राम्रो चाहिँ माध्यम अथवा टुल चाहिँ के हुनसक्छ? जस्तो तपाईँको आइपिओहरू हुनसक्छ, म्युचुअल फन्ड, डिभेन्चर, सेकेन्डरी मार्केट। नयाँ आउने लगानीकर्ताहरू चाहिँ केबाट प्रवेश गर्ने अथवा कसरी लगानी गर्दा चाहिँ त्यो बढी सुरक्षित हुन्छ जस्तो लाग्छ लगानीको अवस्था? यो जरुरी छ, यो धेरै चाहिँ आवश्यक कुरो छ हाम्रो नयाँ आउने चाहिँ लगानीकर्ताहरूको लागि। उहाँहरूले ट्रेडिङ चाहिँ गर्नु हुँदैन, ट्रेडिङ किनबेच गरिराख्नु चाहिँ उहाँहरूले हुँदैन, किनेर बस्नुपर्छ। थोरै किन्नुपर्छ, किनेर बस्नुपर्छ, थोरै थोरै है कि थोरै किन्ने, आज 10 किता किन्ने, भोलि 10 किन्ने, पर्सि 10 किन्ने, किनेर यसरी फेरि प्राइस पनि एभरेजिङ गर्दै जानुपर्छ। घट्यो भने पनि बरु किन्दा हुन्छ। राम्रो कम्पनी, अलिकति कम्पनी त सेलेक्सन गर्नु पर्यो है कि जो कम्पनीहरू लाभांश दिइरहेको छ, नाफा गरिरहेको छ, त्यस्तो कम्पनीहरू चाहिँ त छान्नु पर्यो। छानेर त्यस्ता कम्पनीहरूमा लगानी गर्नु पर्यो। जो कम्पनी नाफै गरेको छैन, आम्दानी नै गर्न सकेको छैन, ती कम्पनीमा चाहिँ नयाँ लगानीकर्ताहरू त जानु भएन। अब म्युचुअल फन्डको कुरा गर्दाखेरि म्युचुअल फन्ड नहुने होइन, हुने थियो, तर म्युचुअल फन्डको प्रतिफल चाहिँ त्यति राम्रो देखिँदैन। त्यसले गर्दाखेरि लगानीकर्ता नयाँ लगानीकर्ताहरूले म्युचुअल फन्डभन्दा पनि अलिकति राम्रा कम्पनीहरूमै लगानी गर्दाखेरि उनीहरूको लागि चाहिँ राम्रो हुन्छ र किनबेच चाहिँ गर्नु भएन, आत्तिनु भएन, थोरै किन्ने र टिक्ने, होल्ड गर्ने। जस्तो अब म्युचुअल फन्डको कुरा आयो, नेपालमा तुलनात्मक रूपमा नेपालमा मात्रै हो कि विश्वमा पनि यो हो? अब नेपालको परिप्रेक्ष्यमा हेर्दा म्युचुअल फन्डको धेरै विकास भएको देखिएन नि सर, के हुनसक्छ कारण? 2-3 छ। पहिलो कारण चाहिँ हाम्रो पहिलो म्युचुअल फन्ड फेल हुनु हो। पहिलो म्युचुअल फन्ड जुन एनसिएम फर्स्ट म्युचुअल फन्ड भन्ने थियो, त्यो म्युचुअल फन्डले कामै गर्न सकेन है कि त्यो एकदमै डिजास्टर भएर गयो। एउटा कारण त्यो छ म्युचुअल फन्ड विकास नहुनुमा। अर्को कारण चाहिँ हाम्रो कानुनी प्रावधान। कानुनी प्रावधानमा म्युचुअल फन्ड ल्याउनको लागि जो म्युचुअल फन्ड व्यवस्थापक भनिन्छ है, त्यो व्यवस्थापक कम्पनी मा 51% चाहिँ कुनै एउटा ब्याङ्कको सेयर हुनुपर्छ भन्ने एउटा कन्डिसन छ, क्लज छ। यसले गर्दा अरू चाहिँ अरू कसैले पनि यो चाहिँ म्युचुअल फन्ड ल्याउन पाइरहेको छैन। 2टा कारण भयो। अर्को तेस्रो कारणमा म्युचुअल फन्डको विकास राम्रोसँग नहुनुमा म्युचुअल फन्डको प्रतिफल हो। म्युचुअल फन्डहरूको प्रतिफल ज्यादै नराम्रो छ। यिनीहरूले मार्केटमा मार्केटले दिने प्रतिफलभन्दा यिनीहरू धेरै धेरै तल छ। यिनीहरूको प्रतिफल हेर्ने हो भने कहीँ कतै पनि हामीले जस्टिफाई हुने खालको देखिँदैन। मैले भर्खरै एउटा गरेर पनि हेरेको छु, त्यो यिनीहरूको रिसर्च गरेर हेरेको थिएँ। हेर्दाखेरि यिनीहरू हरेक वर्ष लगभग सबै म्युचुअल फन्डहरूको प्रतिफल मार्केटको भन्दा कम होइन, धेरै कम छ। सो यी कारणले गर्दाखेरि म्युचुअल फन्डको विकास राम्रोसँग हुन नसकेको जस्तो चाहिँ मलाई लाग्छ। लगानीकर्ताहरूले लगानी गर्दा चाहिँ कसरी लगानी गर्ने एउटा कुरा भयो हैन। जस्तो अब एउटा जस्तो पुराना खेलाडीहरू छन् नेपालमा हैन, विश्वकै बजारमा के भनिन्छ भने सेयर बजार भनेको सीमित खेलाडीहरूको अथवा सीमित वर्गको मुठ्ठीमा हुन्छ, केही वर्गले केही समूहले सेयर बजारलाई चलाउँछन् भन्ने आरोप सुन्ने गरिन्छ। के यो सम्भव देख्नुहुन्छ नेपालको परिप्रेक्ष्यमा? अब त्यो यहाँ पनि देखिएको छ, तर बाहिर चाहिँ त त्यस्तो कसैले खेलाउने भन्ने त्यो चाहिँ पोसिबिलिटी हुँदैन। किन भन्दा बाहिर धेरै बायर्स हुन्छन्, धेरै सेलर्स हुन्छन्, त्यो पनि इन्स्टिट्युसनल हुन्छन् हैन। 10,000 त म्युचुअल फन्ड हुन्छन् है। जस्तो अब मैले जहाँ बसेँ, काम गरेँ, त्यहाँ चाहिँ अमेरिकामा 10,000 म्युचुअल फन्डहरू छन्। उनीहरूको चाहिँ ती 5,000 6,000 कम्पनी मा चाहिँ सबैमा उनीहरूको चाहिँ जस्तो नेपालमा त्यो तपाईँको इन्डियाको देखेर हुन सक्छ नि त। असलमा यताले जसरी बजारलाई खेलाए
त्यसरी अब त्यो चाहिँ पोसिबिलिटी कस्तो हुन्छ भन्दा हेर्नुहोस्, नियमन निकायले थाहा नपाउने अथवा थाहा पाएर पनि के भन्छ कारबाही नगर्ने हो भने त्यो यहाँ पनि पुनरावृत्ति हुनसक्छ। नियमन निकायद्वारा हुने हो, उसले यस्ता किसिमका अलिकति अवैध भनौँ इलिगल खालका कामहरू या चाहिँ अनैतिक खालका कामहरू रोक्न सक्ने हो भने त्यो चाहिँ हुँदैन। नेपालमा पनि अहिले पछिल्लो चरणमा धेरै सुनिँदै आएको कुरा, नेपालमा चाहिँ इन्साइडर ट्रेडिङ बढ्यो, इन्साइडर ट्रेडिङको चाहिँ प्र्याक्टिस बढी भइरहेछ भन्ने आरोप सुन्ने गरिन्छ। यो इन्साइडर ट्रेडिङ भनेको के हो, यो कसरी हुन्छ र यसलाई नियन्त्रण गर्न चाहिँ कसरी सकिन्छ? इन्साइडर ट्रेडिङ भनेको चाहिँ हेर्नुहोस्, मूल्यलाई प्रभाव पार्ने खालका सूचनाहरू जुन कम्पनीले आफ्नो उसको बोर्डले डिसिजन लिँदाखेरि चाहिँ हुने निर्णयहरू पब्लिक गर्नुपर्छ। तर पब्लिक गर्नुभन्दा पहिले नै सेलेक्टेड कोही मान्छेहरूले त्यो थाहा पाएर ल्याएर त्यसको आधारमा चाहिँ पहिले नै सेयर किनेर पछि भोलि पब्लिक भएपछि सेयरको मूल्य माथि जाँदाखेरि बेच्ने, यही हो इन्साइडर ट्रेडिङ भनेको। अब यो इन्साइडर ट्रेडिङ हामी कहाँ हुनुमा मैले पनि सुने, देखिरहेको पनि जस्तो देखिन्छ, भइरहेको जस्तो पनि देखिन्छ। यो हुनुमा सबभन्दा पहिलो कमजोरी हाम्रो नियमन निकायको छ। नियमन निकायले जबसम्म एक्सन लिँदैन यो विषयमा, यो त अरू बढेर जान्छ। हामीले भोलि अझ कस्ता इन्साइडर इन्फर्मेसनहरू अथवा म्यानिपुलेसनहरू त्यो हामीले हेर्नुपर्ने या देख्नुपर्ने छ। यदि नियमन निकायले उनीहरूलाई एक्सन लिँदैन भने है। अब यो इन्साइडर ट्रेडिङ कहाँबाट हुन्छ त भन्दा कम्पनीबाटै हुन्छ। कम्पनीको बोर्डले गरेको डिसिजन त्यो लिक नभइकन त इन्साइडर ट्रेडिङ हुँदैन भने यो लिक गर्ने को त भन्दा बोर्ड मेम्बरहरू नै हो, माथिल्लो त हो। जुन कम्पनीमा इन्साइडर ट्रेडिङ हुन्छ, नियमन निकायले त्यसको बोर्डलाई एक्सन लिनु पर्यो, अनि त रोकिन्छ नि है। एक्सन पनि लिएको छैन, उनीहरूले गरेको गरेछ, उनीहरूले फाइदा गरिरहेछ भने फाइदा हुने भएपछि त उनीहरू यस्तो खालको गतिविधि गर्नु त अरू मोटिभेटेड हुन्छ नि त। भने एक्सन नभएपछि अब यो अरू हामी बढेर जाने चाहिँ सम्भावना देखिन्छ। अब जस्तो नेपालमा अहिले सरले पनि सुनिराख्नु भएको छ, अब चाहिँ ब्रोकर सङ्ख्या 50मा सीमित हुँदा एकदमै कम भए। नेपालका ब्याङ्कहरूलाई पनि ब्रोकरको लाइसेन्स दिनुपर्छ, ब्रोकर सङ्ख्या चाहिँ वृद्धि गर्नुपर्छ भन्ने आवाज सुन्ने गरिन्छ। अब यसमा अन्तर्राष्ट्रिय प्र्याक्टिस चाहिँ के देख्नु भएको छ? यो धेरै सङ्ख्यामा ब्रोकर बनाउँदा बजारको विकास हुने हो कि के हो? ब्रोकर धेरै नै हुनुपर्छ। ब्रोकर सङ्ख्या 50 वा 100 वा 200 यति भन्ने कहीँ पनि कसैले पनि यो चाहिँ निर्धारण गर्नु हुँदैन। यो बजारले माग्ने कुरा हो। ब्रोकर भनेको एउटा पेसा हो, बिजनेस हो। हर कोही मान्छे जो क्वालिफाइड छ उसले यो काम गर्न पाउनुपर्छ। यो मात्रै होइन, पुँजी बजारका अथवा इकोनोमीमा कुनै पनि काम उसले गर्न पाउनुपर्छ है कि। अब बाहिरको प्र्याक्टिस के छ भन्दा यो ओपन हुन्छ बाहिर चाहिँ है, क्वालिफाइड मान्छे र कति चाहिँ आवश्यक पुँजी हो त्यो हुने मान्छे आएर उसले चाहिँ यो बिजनेस सुरु गर्न सक्छ। तब नै धेरै भयो भने नै यसमा सुधार आउँछ नि त, होइन र? तपाईँको आज 50वटा ब्रोकर छ, धेरै कम्प्लेनहरू आइरहेछ। भोलि यो ब्रोकर सङ्ख्या 500 बनाइदिउँ त, होइन? 500 बनाउँदा अनि कम्पिटिसन बढ्छ। कम्पिटिसनले के गर्छ तपाईँलाई? एउटा सर्भिसमा सुधार आउँछ, अर्को दोस्रो चाहिँ प्राइसमा पनि चाहिँ सुधार आउन सक्छ। अब यो ब्रोकर फीहरू पनि माथिको क्याप चाहिँ राखेर तलको चाहिँ फ्लोर जुन छ नि, जस्तो 0.32 0.4 कि कति के यस्तै भन्ने छ, त्यो माथिको 0.4 सेलिङ चाहिँ ठिक छ, तलको राख्नु हुँदैन कि। ब्रोकरहरूले आफू खुसीमा कम मूल्यमा चाहिँ अथवा कम शुल्कमा चाहिँ काम गर्न पाउनु पर्यो नि त, होइन? प्रतिस्पर्धी बनाउनु पर्यो। त्यो तलको चाहिँ राख्नु भएन। सो ब्रोकर चाहिँ के गर्नु पर्यो भन्दाखेरि ओपन हुनु पर्यो। यो ब्याङ्कलाई दिने अथवा फलानालाई दिने अर्कोलाई नदिने त्यो चाहिँ गर्नु हुँदैन। यो ओपन हुनुपर्छ, सबैले पाउनुपर्छ। यो नागरिकको अधिकार, हाम्रो संविधानले दिएको अधिकार पनि हो। यदि यसमा कसैले केस गर्छ भने यो केस चाहिँ भ्यालिड हुन्छ र यो केस लाग्छ। म ब्रोकर बिजनेस गर्न चाहन्छु भनेर जाँदा मापदण्ड कसैले पुरा गर्छ भने त्यो मापदण्ड पुरा गर्नेले चलाउन पाउनुपर्छ। त्यो कानुनमा कहीँ पनि 50 भन्दा या 100 भन्दा बढी चाहिँ ब्रोकर नगर्ने भन्ने कानुनमा कहीँ पनि छैन है। अहिलेकै कानुनमा जे व्यवस्था छ यसैमा हर कोहीले गर्न पाउनुपर्छ। यो 50 जना हुनु भनेको मार्केटलाई चाहिँ हामीले अलिकति फुक्न नदिनु, विस्तार हुन नदिनु, त्यस्तो हो। ब्रोकर चाहिँ सबैले गर्न पाउनुपर्छ। अब जस्तो अहिले नेपालमा आएको एकदमै चलेको अहिलेको जल्दो बल्दो मुद्दा भनौँ न,
अब आफै लगानीकर्ताका विभिन्न सङ्घहरू पनि विभाजित छन्। यो सेयर वितरणको साधारण सेयर आइपिओ वितरणको 10 कित्ते प्रणाली अब आधा जस्तो भनौँ न केही पक्षले चाहिँ होइन अब कम्तीमा पनि 50 किताका दरले सेयर वितरण गर्नुपर्छ भन्ने एकतर्फ छ भने होइन, यो 10 कित्ते प्रणालीले नै बजारलाई यो अवस्थामा ल्याएको हो, यसले नै यो लगानीकर्ताहरूलाई आकर्षण बढाएको हो, त्यही भएर 10 कित्ते प्रणालीलाई नै कन्टिन्यू गर्नुपर्छ भन्ने अर्को आवाज छ। तर वास्तविकतामा हुनुपर्ने के हो, के चाहिँ वैज्ञानिक अहिले यो जुन 10 किताको इस्यु आइरहेछ म चाहिँ यसलाई अनावश्यक देख्छु। 10 किताले कसैलाई हार्म के पनि गरेको छैन। यसको खराबी चाहिँ म के पनि त्यस्तो चाहिँ सिग्निफिकेन्ट खराबी चाहिँ त्यस्तो केही देखिँदैन। यो 10 कितालाई चाहिँ 10 कितै रहिरहन दिँदा हुन्छ। यसको बरु फाइदाहरू छ। त्यो फाइदा के भन्दा 10 किताको आसमा नयाँ धेरै चाहिँ लगानीकर्ताहरू आउँछन् हगि। लगानीकर्ता धेरै भयो भने नै मार्केट चाहिँ स्थिर हुने या बढ्ने सम्भावना हुन्छ हगि। अहिले हामीले 10 किता जुन सेयर दिएको छौँ त्यो 10 किताले धेरै मान्छेहरूलाई मार्केटप्रति चाहिँ सकारात्मक हुन, मार्केटको बारेमा सिकाउने गरिरहेको छ हगि। धेरै चाहिँ बायर भएको कारणले नै मार्केट माथि गएको अहिले हामीले त्यो बिर्सनु हुँदैन। 10 किताले अझ अर्को कम्पनीको सेयरलाई होल्ड पनि त गराएको छ। होल्ड पनि गराएको छ र जो चाहिँ व्यक्तिहरू हुनुहुन्छ जसले यो कुरा ल्याउनु भएको छ त्यसको सल्युसन छ हामीसँग। यसको सल्युसन या समाधान के भन्दाखेरि जुन यो पब्लिक सेयर होल्डर र प्राइभेट सेयर होल्डर भन्ने कन्सेप्ट छ यसलाई हामीले हटाउनुपर्छ। यो हटाउने हो भने हर कोही प्रमोटरले पनि आफ्नो सेयर किनबेच गर्न पाउँछ। त्यो गर्ने हो भने यो 10 किताको समस्या आफै हटेर जान्छ। भनेको सबै सेयर चाहिँ पब्लिकलाई छोड्नु, सबै सेयर चाहिँ पब्लिकमा ट्रेड हुन पाउनु पर्यो। किन भन्दाखेरि त्यो नहुँदा पनि पुँजी चाहिँ ब्लक भएर बसिरहेको हुन्छ। त्यहाँ कतिपय त्यस्ता चाहिँ हाम्रा प्रमोटर संस्थापक सेयर धनीहरू छन् जसले त्यो सेयर बेचेर अर्को कुनै व्यवसाय या उद्योग धन्दा गर्ने चाहना राख्नेहरू छन् होइन। त्यो हामीले ब्लक गरिदिँदाखेरि हामीले डेभलपमेन्टलाई नै रोकेका छौँ, पुँजीको परिचालनलाई नै हामीले रोकेको छौँ है। सो हामीले पुरानो सोच राखेर भएन, हामीले कसरी हुन्छ धेरै पुँजी परिचालन गर्ने, रोजगारी पैदा गर्ने, उत्पादकत्व बढाउने यो खालको सोच हामीलाई चाहिँ चाहियो। हरेक काम गर्दाखेरि हामीले यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर गर्नु पर्यो। जस्तो अब भर्खरै चाहिँ राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। त्यो मौद्रिक नीतिले चाहिँ मार्जिन लोनको दरमा चाहिँ परिवर्तन गरेन, तर औसत चाहिँ सेयर मूल्यलाई चाहिँ 120 बाट बढाएर 180 मा पुर्याएको छ। यसले चाहिँ कस्तो प्रभाव पार्न सक्छ बजारलाई? राष्ट्र ब्याङ्कको अलिकति के देखिन्छ भन्दा लगानीकर्ताहरूले हामीले सबैले बुझ्नु के पर्यो भन्दा राष्ट्र ब्याङ्क यो मार्जिन लोनमा अथवा यसको दरमा ऊ कम्फोर्टेबल छैन। त्यो चाहिँ क्लियर इन्डिकेसन उसले दिएको छ। यो 120 दिनबाट जुन औसत मूल्य गणना गरिन्छ मार्जिन लोनको लागि 120 बाट उसले 180 पुर्याएको छ। यो के इन्डिकेसन हो भन्दा मार्जिन लोनको दरमा अलिकति उसले टाइट गर्ने चाहिँ सिग्नल हो उसले दिएको हो। यो कुरा हामीले बुझ्नुपर्छ। भोलि यो आउँछ है। अब यसले 120 बाट 180 हुँदा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, मूल्य बढ्दै गएको कम्पनीहरू छ भने चाहिँ यो एभरेज प्राइस चाहिँ घट्न जान्छ है। मूल्य बढेको विगत 180 दिनमा 120 र 180 दिनमा मूल्य बढ्दै गएको कम्पनी छ भने त्यसको औसत प्राइस घट्न जान्छ। मार्जिन लोन दिँदाखेरि जुन 70% क्यालकुलेट गर्दाखेरि स्लाइटली कम हुन्छ, थोरै कम हुन्छ। तर सेयरको मूल्य घट्दै गएको कम्पनीहरू कुनै छ भने त्यसको केसमा चाहिँ यो एभरेज चाहिँ बढ्न जान्छ है। तर त्यसमा अर्को कन्डिसन छ राष्ट्र ब्याङ्कको, औसत मूल्य वा अन्तिम मूल्य जुन कम छ भन्ने छ। त्यसले गर्दाखेरि त्यो घट्दै गएको सेयरको केसमा यसले के पनि फरक पारेन, किन भन्दा अन्तिम मूल्य हुने भयो जुन यसै कम छ है। सो यसको असर चाहिँ त्यति ठुलो के पनि छैन। तर राष्ट्र ब्याङ्कले एउटा इन्डिकेसन चाहिँ दिएछ यो मार्जिन लोनमा अब कन्ट्रोल गर्नुपर्छ है भन्ने उसको इन्डिकेसन हो। र राष्ट्र ब्याङ्कले पनि यसलाई कसरी सम्बोधन गर्नुपर्छ यो विषयलाई भन्दा हेर्नुहोस् अलिकति टाइमलाइन दिएर गर्नुपर्छ। उसले पहिले नै भनिदिनुपर्छ म 6 महिनापछि या 1 वर्ष पछाडि हामी यस्तो चाहिँ प्लान ल्याउँदैछौँ। यो 70% चाहिँ टु रिस्की भयो, यो धेरै चाहिँ जोखिमपूर्ण छ, ठिक हो। त्यो चाहिँ मैले त अझ 50% हुन्छ भन्ने गरेको छु अन्तर्राष्ट्रिय अनुभव अनुसार।
प्र्याक्टिस अनुसार यो 50 नै हुनुपर्छ, त्यसमा कुनै शङ्का छैन। म पनि चाहिँ 50 हुनुपर्छ भन्छु। तर राष्ट्र ब्याङ्कले 50 मा ल्याउने हो भने हामी 6 महिनामा चाहिँ यसलाई 65 मा, अर्को 6 महिनामा 60 मा, अर्को 6 महिनामा 55, अनि हामी अल्टिमेटली यसलाई टार्गेट चाहिँ हाम्रो 50 हो है भनेर यसरी क्लियर आफ्नो पोलिसी चाहिँ डिक्लेरेसन चाहिँ दिनुपर्छ कि लगानीकर्ताहरूलाई, ताकि उनीहरू लगानीकर्ताहरू पहिलेदेखि प्रिपेयर भएर बस्नु पाउँछन्। अब जस्तो अहिले बजारमा एनआरएन फन्ड र निफ्राले चाहिँ अमेरिकी डलरमा चाहिँ बन्डहरू जारी गर्ने भन्नेको सुनिन्छ होइन, केही हदसम्म प्रक्रिया पनि अगाडि बढाएको भन्ने पनि सुनिन्छ, के यो सम्भव छ त? निफ्राको चाहिँ आएको पेपर मिडियाहरूमा आएको हामीले सुनेको कि बाहिर बन्ड इस्यु गर्ने भन्ने डलर डिनोमिनेटेड भन्छ, डलर डिनोमिनेटेड बन्ड जुन लन्डनमा इस्यु गर्ने भन्ने चाहिँ कुरा आएको थियो। त्यति पोसिबल पनि देखिँदैन र यो त्यति कस्ट इफेक्टिभ पनि छैन है। उसको हुन त डिटेल त केही पनि आएको छैन है, तर यो रिस्की हुन्छ। त्यो चाहिँ हाम्रो ब्याङ्कको लागि, जुन चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क हो उसको लागि यो रिस्की हुन्छ, किन यसमा फरेन एक्सचेन्ज रिस्क हेभी हुन्छ है। फेरि डलर सबभन्दा स्ट्रङ चाहिँ करेन्सी हो, डलरमा चाहिँ डिनोमिनेटेड हुँदाखेरि उसको लागि रिस्क एक्सपोजर हाई हुन्छ। यस्तो गर्नु आवश्यकै छैन। हामीले बाहिरबाट ल्याउने इक्विटी हो, डेप्ट होइन, लोन बाहिरबाट ल्याउने होइन। लोनसँग चाहिँ एक्सचेन्ज रेट रिस्क आउँछ, इक्विटीमा त्यो रिस्क आउँदैन, जिरो हुन्छ है। यो कुरो हामीले बुझ्नु पऱ्यो। हाम्रो ब्याङ्करहरू पनि अलिकति चाहिँ यी कुराहरूमा ल्याग गरेको मैले देखिरहेको छु है। यो एक्सचेन्ज रेट रिस्कहरूको कुरा, जस्तो हाम्रो ब्याङ्कहरूले, कतिपय ब्याङ्कहरूले बाहिरको ब्याङ्कहरूबाट लोनहरू ल्याएको देखिन्छ है। त्यो लोन रिस्की लोन छ, त्यसमा चाहिँ जुन डलरमा आएको हुन्छ, डलरमा आउने बित्तिकै एक्सचेन्ज रेट हाई हुन्छ, त्यसमा उनीहरूले कुनै पनि फाइदा होइन, उल्टो लस गरेको हुनुपर्छ। यदि रिसर्च गर्ने हो भने त्यो आइडेन्टिफाई हुनसक्छ है। यो प्रुडेन्ट डिसिजन होइन हाम्रो ब्याङ्कहरूको, उनीहरूले करेक्सन गर्नुपर्छ आफूलाई। त्यो एउटा भयो। अर्को चाहिँ हाम्रो एनआरएनहरूले डलरमा सेयर इस्यु गर्ने कुरा आएको छ न्युजहरूमा, त्यो होला है। यो पनि पोसिबल छैन, किन भन्दा विदेशी करेन्सीमा सेयर इस्यु गरेर स्टक एक्सचेन्जमा ट्रेड गराउन सकिँदैन, त्यो सम्भव नै छैन। यो सम्भव नहुने कुराहरू उहाँहरू अब कसरी गर्नुहुन्छ, किन गर्नुहुन्छ, अलिकति एक्सपर्टहरू राखेर एक्सपर्ट भ्युजहरू लिएर मात्रै यो कुराहरू गर्दा हुने थियो। पपुल्यारिटीको लागि डलर नाउँ लिँदैमा चाहिँ कुनै पनि कुरा चाहिँ राम्रो हुने होइन। यो कुराहरू बुझ्नु पऱ्यो। यो अलिकति चाहिँ सस्तो लोकप्रियताको कुराहरू अथवा चाहिँ तपाईँको यो पब्लिसिटीको कुराहरू यस्तो चाहिँ गर्नु भएन। अहिले भर्खरै आइपिओबाट मार्फत चाहिँ नेपालको पुँजी बजारमा प्रवेश गरेका लगानीहरूका लागि अहिलेको अवस्थामा चाहिँ दोस्रो बजार कतिको सुरक्षित? दोस्रो बजार चाहिँ अब यस्तो हो, हेर्नुहोस्, दोस्रो बजार बाहिर आइपिओ भन्दा दोस्रो बजारलाई सुरक्षित मानिन्छ। किन भन्दा बाहिर 100 रुपियाँमा फेस भ्यालुमा सेयर इस्यु गरिँदैन, प्रिमियममा गरिन्छ। जस्तो अहिले बुक बिल्डिङको कुराहरू आउला, बुक बिल्डिङको कुराहरू छ। त्यो आइपिओमा साना लगानीकर्ता अथवा अलिकति साना भन्ने बित्तिकै त्यो थोरै चाहिँ सम्पत्ति भएका होइन, थोरै लगानी गर्ने लगानीकर्ताहरूलाई मानिन्छ। त्यस्ता लगानीकर्ताहरूलाई आइपिओमा चाहिँ लगानी गर्न बाहिर चाहिँ अलाउ पनि छैन है। त्यस्तो खालको, किन भन्दा आइपिओमा चाहिँ प्राइसमा किन्यो, भोलि त्यो स्वाटै तल झर्दिन सक्छ, झर्दाखेरि उनीहरूलाई ठुलो चाहिँ लस हुनसक्छ है। त्यो हिसाबले बाहिरको चाहिँ प्र्याक्टिस चाहिँ त्यस्तो हो। तर अब हामी कहाँ फेरि 100 रुपियाँ जुन फेस भ्यालुमा सेयर इस्यु हुन्छ त्यो हेभी डिस्काउन्टेड हो है। अघि जुन 10 किताको कुरा थियो, यसलाई 10 कितामा नि लगेर जोड्न सकिन्छ। त्यो हेभी डिस्काउन्टेड हो। हाम्रो जति पनि चाहिँ 100 रुपियाँमा इस्यु हुने सेयरहरू छ, इस्यु भइसकेपछि भोलि ट्रेडिङमा सेकेन्डरी मार्केटमा जाँदाखेरि तपाईँको 400, 500, 1000 होइन, 2000 त्यो फाइदाजनक छ है कि। त्यो फाइदाजनक हुँदा आइपिओ चाहिँ तपाईँको हेर्नु सुरक्षित नै देखिन्छ। सेकेन्डरी चाहिँ तुलनात्मक रूपमा चाहिँ आइपिओ भन्दा के अरे सुरक्षित होइन। तर त्यसको बावजुद पनि तपाईँले सधैँ आइपिओ त पाउनुहुन्न। आखिरमा तपाईँले चाहिँ अन गर्ने हो, तपाईँले चाहिँ केही
मुनाफा गर्ने लगानी गरेर फाइदा गर्ने हो भने तपाईँले सेकेन्डरी पनि जानै पर्छ र सेकेन्डरी मार्केटलाई अहिले म त्यस्तो रिस्की चाहिँ म भन्दिनँ तर यसमा जोखिम चाहिँ हुन्छ तर त्यो जोखिमलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो हरेक लगानीकर्ताको उसको खुबीको उसको क्षमताको उसको ज्ञानको उसको चाहिँ अनुभवको कुरा हो लगानीलाई तपाईँले व्यवस्थापन राम्रोसँग गर्न सक्नुहुन्छ भने तपाईँलाई जोखिम ले त्यति असर गर्दैन जोखिमलाई हामी जिरै पनि बनाउन सक्छौँ तर त्यो हरेक लगानीकर्तामा भर पर्दछ अब जस्तो बुक बिल्डिङको सरले पनि कुरा उठाउनु भयो अब नेपालमा चाहिँ रियल सेक्टरका कम्पनीहरूलाई भित्र्याउनका लागि बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गराउने भनेर अब प्रक्रियामै छ हैन यसले चाहिँ केही हदसम्म कम्पनीका प्रोमोटरहरू अथवा कम्पनीहरू चाहिँ उत्साहित देखिन्छन् तर आम लगानीकर्ताहरूलाई चाहिँ हाम्रो यो लगानीको अवसर खुम्चिने हो कि भन्ने डर पनि देखिन्छ अब यसले बजारलाई कस्तो प्रभाव पार्ने देख्नुहुन्छ अब बजारलाई चाहिँ यसले मेरो हेराइमा चाहिँ यसले राम्रो नै गर्छ हामीले यसलाई चाहिँ भित्र्याउनुपर्छ यसलाई ल्याउनुपर्छ यसलाई हामीले सक्सेस गराउनुपर्छ डेफिनेटली यसलाई हामीले नराम्रो पटक्कै मान्नु हुँदैन किन भन्दा कुनै कम्पनी त्यसको प्रमोटरले ठुलो लगानी गरेको हुन्छ उसको दक्षता उसको स्किल्स उसको पैसा उसको ट्यालेन्ट सबै लगाएर उसले त्यो कम्पनी बनाएको हुन्छ त्यसको मूल्य चाहिँ उसले पाउनुपर्छ कि जसरी हामीले एउटा किसानले आफ्नो दुधको वा आफ्नो चाहिँ तरकारीको अथवा आफ्नो फलफुलको मूल्य पाउनुपर्छ त्यसरी नै त्यो उद्यमी अथवा त्यो चाहिँ एन्टरप्रेन्योरले आफ्नो सेयर भनेको उसको चाहिँ वस्तु हो उसको उत्पादन हो अथवा उसको प्रोडक्ट हो त्यसको मूल्य चाहिँ पाउनुपर्छ कि किन्ने नकिन्ने हाम्रो चाहिँ छनौट छ लगानीकर्तालाई त्यो छनौट छ नि त होइन र तर हामीले यो भन्नु मिल्दैन कि होइन के भन्छ 100 रुपियाँमै दिनुपर्छ त्यो भन्न चाहिँ क्यापिटल मार्केटमा चाहिँ मिल्दैन यो क्यापिटल मार्केटको सिद्धान्तको विपरीत कुराहरू हुन्छ बुक बिल्डिङ आउनु राम्रो छ यसलाई हामीले अरू धेरै चाहिँ युज गरेर धेरै प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ यो राम्रो कुरा हो अब जस्तो नेपालकै परिप्रेक्ष्यमा कुरा गर्दा नेपालका कम्पनीहरूको चाहिँ लाभांश वितरणको नीति कस्तो हुनुपर्छ र यो लाभांशको पनि सूचना वितरण गर्ने प्रणाली छ नि त्यो कसरी गर्दा चाहिँ बढी प्रभावकारी हुन्छ यो अलिकति चाहिँ इम्पोर्टेन्ट विषय छ हाम्रो कर्पोरेट वर्ल्डले अथवा चाहिँ हाम्रो यो कम्पनीहरूले हैन जो चाहिँ अथवा फाइनेन्शियल म्यानेजर होला अथवा चाहिँ कन्ट्रोलर होला अथवा के हुन्छ कम्पनीमा हैन जो चिफ फाइनेन्स अफिसर होला उनीहरूले यो कुरो बुझ्नु पर्यो के उनीहरूले जे गरिआएको छ त्यो चाहिँ त्यति एप्रोप्रिएट म देख्दिनँ लाभांश डिभिडेन्ड पोलिसी कम्पनीले डिक्लेयर गर्नुपर्छ हेर्नुहोस् है किन डिक्लेयर गर्नुपर्छ भन्दाखेरि लगानीकर्तालाई यो थाहा हुनुपर्छ कि यो कम्पनीले यो हरेक वर्ष के गर्छ भन्ने कुरो अहिलेको जस्तो मेसी इन्भाइरोमेन्ट हुँदाखेरि लगानीकर्ताहरूलाई इन्फर्मेसन भन्दा पनि मिस इन्फर्मेसन गइरहेछ है र अनि यति धेरै इन्फर्मेसन छ कि उनीहरूले चाहिँ त्यो पत्ता लगाउनै गाह्रो पर्छ यदि कुनै कम्पनीले हाम्रो डिभिडेन्ड पोलिसी स्टेबल छ है नर्मली बाहिरतिर चाहिँ यो कुराहरू गरिन्छ कि त्यो किन भन्दा लगानीकर्ताहरूको शेयरधनीहरूको फाइदाको लागि गरिन्छ डिभिडेन्ड पोलिसी यदि हामीले डिक्लेयर गरिदिने हो भने लगानीकर्तालाई के थाहा हुन्छ भन्दा मेरो कम्पनीले मैले लगानी गरेको यो कम्पनीले हरेक वर्ष मलाई यति दिन्छ अथवा यो वर्ष मलाई यति दिन्छ भन्ने पहिले नै थाहा हुन्छ त्यो भन्नुमा कुनै पनि चाहिँ इनसाइडर इन्फर्मेसन त्यस्तो हुँदैन के पनि हुँदैन तर हामी कहाँ के छ भन्दा कुनै वर्ष चाहिँ भन्नुस् न 50 रुपैयाँ दिएको छ है कुनै वर्ष 10 रुपैयाँ दिएको छ यो राम्रो डिभिडेन्ड पोलिसी होइन डिभिडेन्ड पोलिसी अलिकति स्टेबल हुनुपर्छ 50 रुपैयाँ आम्दानी गरे पनि उसले 10 रुपैयाँ दिएको छ भने 10 वा 15 दिनुपर्छ है आम्दानी बढ्यो भनेर डिभिडेन्ड चाहिँ अत्त बढाउने आम्दानी घट्यो भने यो राम्रो प्रुडेन्ट अथवा प्रोफेसनल डिभिडेन्ड पोलिसी चाहिँ होइन यसले लगानीकर्ताहरूलाई बजारलाई चाहिँ इन्फ्लुएन्स गर्छ बजारलाई जस्तो अहिले पनि डिभिडेन्डको हल्ला चलाएर लाभांश यति दिँदैछ एक्ज्याक्टली यो डिभिडेन्डको जुन हल्ला चलाएर जुन किसिमको एउटा खेल गर्ने हैन म्यानिपुलेसन प्ले गर्ने चाहिँ छ नि त्यो यसले हटाइदिन्छ कि सो डिभिडेन्ड पोलिसी के हुनु पर्यो कम्पनीले पहिल्यै डिक्लेयर गर्नु पर्यो त्यो कुनै वर्ष उसले राम्रो आम्दानी गर्यो भनेर धेरै दिने होइन पैसा उसले राखे हुन्छ रिजर्भमा राखे हुन्छ अथवा बढाउनु छ भने हामी अर्को वर्ष डिभिडेन्ड
अब अहिले 10% दिन्छौँ, अर्को वर्ष हामी 15% दिन्छौँ भने उसले पहिले नै घोषणा गरिदिनुपर्छ। किन भन्दा थाहा नपाउने मान्छे त बेफाइदामा पर्ने भयो नि त, उसले त लुज गर्ने भयो नि अवसर। सो पहिले नै थाहा दिँदै पनि कसले लुज गर्छ भने गर्छ, तर थाहा दिँदाखेरि के हुने भयो, लगानीकर्ता वेल इन्फर्मड हुने भयो अनि उसले चाहिँ सही डिसिजन लिन पाउने भयो, कुनै अवसरबाट ऊ चुक्ने भएन। सो हामीले यसरी सबैको भलाइको लागि पोलिसीहरू बनाउनुपर्छ कि त्यो कुराहरू हाम्रो कर्पोरेट वर्ल्डको चाहिँ साथीहरू यो कम्पनीको चाहिँ खास गरी पर्टिकुलरली यो चिफ फाइनेन्सियल अफिसरहरूलाई चाहिँ यो कुरा म एडभाइस गर्छु। अब जस्तो अहिले नेपालमा चाहिँ देखिराख्नु भएको छ ठुल्ठुला मर्जर र एक्विजिसन भइरहेका छन् र हुने हल्ला पनि चलिरहेछन् है। अब दुईवटा कुरा छ, एउटा चाहिँ केही हदसम्म भएका छन्, केही हदसम्म चाहिँ सरले पनि हेर्नु भएको छ कति कम्पनीहरूसँग कति कम्पनी मर्जर हुने भन्ने हल्ला चलाएरै कतिले आफ्नो गुजारा चलाएका छन्। अब यो अवस्था सरले राम्रोसँग अध्ययन गर्नु भएको छ। अब यो मर्जर र एक्विजिसन चाहिँ मा हुनुपर्ने प्रणाली चाहिँ कस्तो हो? यसरी हल्ला चलाएरै अथवा ल हुनसक्छ हामीले गर्दैछौँ अथवा त्यो यो हो कि अथवा हुनुपर्ने यो प्रणाली चाहिँ के हो सर? पहिलो कुरो चाहिँ हेर्नुहोस्, यो मर्जरमा खास गरी मर्जर चाहिँ ब्याङ्कहरूमा बढी भएको छ या ब्याङ्क फाइनेन्सहरूमा, वित्तीय संस्थाहरूमा है। अब यसमा चाहिँ राष्ट्र ब्याङ्कले अलिकति चाहिँ कोअर्सिभ खालको चाहिँ रोल गरिरहेछ, यो चाहिँ सही होइन है। किन भन्दा आज मर्जरमा लानु थियो भने हिजो लाइसेन्स किन दिएको थियो होइन? राष्ट्र ब्याङ्कलाई त आजको 50 वर्षसम्मको उसँग पोलिसी हुनुपर्छ कि उसले आजको 50 वर्षसम्म उसले देखेको हुनुपर्छ है। 10 वर्ष 5 वर्षमै चाहिँ ऊ कहिले लाइसेन्स दिन्छ, कहिले लाइसेन्स चाहिँ के भन्छ मर्ज गरेर घटाउँछ होइन। यो राम्रो लक्षण चाहिँ होइन। र मोडर्न चाहिँ के भन्छ तपाईँको इकोनोमीमा, मोडर्न चाहिँ बिजनेस प्र्याक्टिसेसहरूमा यस्तो चाहिँ कोर्सिभ एक्सनहरूलाई चाहिँ एक्सेप्ट गरिँदैन र यसले फाइदा पनि गर्दैन है। मार्केटलाई, कम्पनीहरूलाई यो मर्जरमा जाने नजाने, एक्विजिसन गर्ने नगर्ने उनीहरूको कर्पोरेट डिसिजन हो। कुनै पनि चाहिँ कम्पनीको, इन्डिभिजुअल कम्पनी उसले आफ्नो आवश्यकता अनुसार गर्छ। बिजनेसमा चाहिँ रन गर्न नसके ऊ मर्ज भएर जान्छ या कसैबाट अक्वायर भएर जान्छ या चाहिँ ऊ स्ट्रङ छ भने उसले अरूलाई गर्छ। यो उनीहरूलाई छाड दिनुपर्छ। हामीले चाहिँ यो हस्तक्षेप गरेर यो गर त्यो गर त्यो भन्नु चाहिँ राम्रो हुँदैन। यसका धेरै बेफाइदाहरू पनि छन्, अरू पनि थप बेफाइदा छन्। र जुन बाहिरको चाहिँ प्र्याक्टिस भन्नुभयो, बाहिरको प्र्याक्टिस के हुन्छ भन्दा मर्जर एन्ड एक्विजिसनको दुईटा कम्पनी बीचको त्यो डिल नभएसम्म कसैले थाहै पाउँदैन। जुन यहाँ चाहिँ स्वाप रेसियो भनिन्छ त्यसलाई चाहिँ एक्सचेन्ज अफर रेसियो अथवा रेट भन्छ बाहिर, त्यो कतिमा एक्सचेन्ज गर्ने हो त? एउटा कम्पनीको सेयर अर्को कम्पनीले कतिमा लिने हो या एउटा कम्पनीको सेयरलाई अर्को कम्पनीले आफ्नो कति सेयर दिने हो भन्ने त्यो एक्सचेन्ज रेट हुन्छ है। त्यो दुईटा कम्पनी बसेर फाइनलाइज नगरेसम्म त्योभन्दा अगाडि कसैलाई पनि थाहा हुँदैन। किन थाहा हुँदैन त भन्दा त्यो थाहा हुने बित्तिकै त्यो दुईटा कम्पनीको बोर्ड अथवा त्यसको चाहिँ एक्जिक्युटिभहरू चाहिँ त्यहाँको चाहिँ नियमन निकायको उसमा पर्छन् है, कारबाहीमा अथवा त्यो उसमा चाहिँ पर्छन्। त्यो हुन्छ, त्यो कारणले त्यो हुँदैन, गरिँदैन। तर अब हामी कहाँ यहाँ के छ भन्दाखेरि इन्साइडरको कुरा अघि गरियो, सबै कुरा चाहिँ पहिले नै चाहिँ ओपन छ। अब जस्तो यसलाई थोरै जोड्न चाहे मर्जर र एक्विजिसनको कुरामा आम लगानीकर्ताहरूलाई चासोको विषय के छ भने जस्तो ए भन्ने कम्पनीको सेयर मूल्य 2000 छ र त्यो कम्पनीले बी कम्पनीसँग चाहिँ मर्जर र एक्विजिसनमा जाने भयो होइन, उसले पाउने स्वाप रेसियो बी कम्पनीको सेयर मूल्य 500 मात्रै छ भनेपछि मान्छे चाहिँ ल ए कम्पनीसँग चाहिँ मर्जरमा जाने भयो 2000 पुग्ने भयो भने चाहिँ हुत्तिएर एकदम सस्तो कम्पनीको मूल्य किन्ने चाहिँ परम्परा छ हाम्रोमा अहिले देखिएको छ सस्तो कम्पनी भयो भने। तर यो खास मर्जरमा जाँदा कम्पनीको सेयर मूल्य हेरेर स्वाप रेसियो दिने हो कि कम्पनीको फाइनेन्सियल स्ट्याटस हेरेर? अब त्यो खालको भ्यालुएसन यहाँ हुँदैन। हेर्नुहोस्, मर्जर एन्ड एक्विजिसनमा अर्कै किसिमको भ्यालुएसनहरू हुन्छ जुन यहाँ हुँदैन भन्ने नेपालको प्र्याक्टिस चाहिँ के छैन। नेपालको त के छ भन्दा कम्पनी नेगोसिएट गर्ने त्यति मात्रै चाहिँ छ है। यसमा चाहिँ मर्जर एन्ड एक्विजिसनमा ठुलो भ्यालुएसन रन गर्नुपर्छ है। त्यो भ्यालुएसन अलिक कम्प्लिकेटेड र कम्प्लेक्स हुन्छ है। अनि हुन त यो फाइनेन्सियल कम्पनीहरूमा चाहिँ यो एउटा कन्सेप्ट छ एन्टरप्राइज भ्यालु भन्छ। यो फाइनेन्सियल अथवा ब्याङ्किङमा चाहिँ एन्टरप्राइज भ्यालु चाहिँ क्यालकुलेट गरिँदैन, तर अरूहरूमा चाहिँ यो नभइकन मर्जर गरिँदैन। यो नै डिटर्माइनिङ फ्याक्टर हुन्छ दुईटै कम्पनीको
एन्टरप्राइज भ्यालु क्यालकुलेट गरेर निकालेर त्यसको बेसिसमा चाहिँ गरिन्छ। त्यो भित्र अरू थुप्रै सबै कुराहरू पनि गरिन्छ। त्यस्तो चाहिँ हो। तर अब हामी कहाँ यो प्र्याक्टिसहरू नभएको हुँदाखेरि र मर्जरमा तपाईँको सबभन्दा चाहिँ गलत प्र्याक्टिस के छ भन्दा पहिले नै चाहिँ इन्फर्मेसन लिक हुने कि एकजना चाहिँ ब्याङ्कको चाहिँ अधिकारीले बोलेको म सुन्दै थिएँ कि कता कताबाट यो चाहिँ फुत्किएर जान्छ भन्ने खालको जस्तो कुरा आइरहेको थियो। अलि लाचारी देखाएको कुराहरू आइरहेको थियो। त्यो गलत छ है कि ब्याङ्कको चाहिँ एक्जिक्युटिभ अथवा चाहिँ ब्याङ्कको अधिकारी भएर त्यस्तो कुरा गर्नु मिल्दैन। आफ्नो चाहिँ ब्याङ्कको सिक्रेसी चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। ब्याङ्कहरू जस्तो चाहिँ इन्स्टिट्युसनको त्यो गर्न नसक्नु भनेको प्रोफेसनलिजम होइन, त्यो ब्याङ्कर हुनु होइन कि त्यो कर्मचारी हुनु हो। ब्याङ्कर हुनु पऱ्यो। ब्याङ्कर भएर कुरा गर्नु पऱ्यो। जस्तो यसमा पनि नियामक निकाय नै निरीह बनेको भन्न मिल्छ। त्यो पनि मिल्छ, त्यो पनि होइन, त्यो मिल्छ नै, त्यो डेफिनेटली मिल्छ। तर नियमन निकाय नै कन्फ्युजमा छ कि यो मर्जर एन्ड एक्विजिसन गराउने कसरी भन्नेमा कन्फ्युजमा छ है। उनीहरूलाई चाहिँ यो सही प्र्याक्टिस थाहा छैन। त्यो नभएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ सही एक्सन लिन सकेको छैन त्यस्तो लाग्छ है मलाई। हुनसक्छ उनीहरूलाई थाहा पनि होला अथवा के होला उनीहरूको। नेपालको पुँजी बजारको विगतको इतिहासलाई पनि हेऱ्यो भने नेपालमा हुने सानातिना राजनीतिक परिवर्तनले पनि नेपालको सेयर बजारलाई चाहिँ अझभन्दा नकारात्मकै प्रभाव पार्ने गरेको देखिन्थ्यो। तर अब यो पटक चाहिँ त्यस्तो देखिएन। नेपालको पुँजी बजारलाई चाहिँ राजनीतिक घटनाक्रमले चाहिँ त्यो तैतिर राख, सेयर बजार हामी आफ्नो लयमा हिँड्छौँ भन्ने जस्तो देखियो। यो संयोग मात्र हो कि नेपालको पुँजी बजार चाहिँ मेच्योर नै भएको हो? केही मेच्युरिटी बढेकै हो है। फेरि अहिले हामी अलिकति बुलिस रनमा छौँ है कि बुलिस पिरियडमा छौँ होइन। यस्तो अवस्थामा चाहिँ तपाईँको नराम्रो खबर पनि मार्केटले चाहिँ पचाइदिन्छ है कि। तर बियरिस ट्रेन्डमा अथवा बियरिस रनमा हामी हुँदाखेरि फेरि सानो नराम्रो खबर पनि त्यसले ठुलो असर गर्छ, नेगेटिभ असर गर्छ। यस्तो बेलामा चाहिँ मार्केटले चाहिँ ठुलो चाहिँ अलिकति नेगेटिभ अथवा कुनै पोलिटिकल तलमाथि हुँदाखेरि नि यस्तोलाई डाइजेस्ट गरेर गएको। बियरिस ट्रेन्डमा बजार एकदमै सेन्सिटिभ हुन्छ भन्ने। बियरिसमा सेन्सिटिभ हुन्छ, यस करेक्ट। बियरिसमा चाहिँ मार्केट मोर सेन्सिटिभ हुन्छ कि बुलिसमा चाहिँ मार्केट मोर सेन्सिटिभ त हुन्छ तर चाहिँ पोजिटिभ उसमा चाहिँ सेन्सिटिभ हुन्छ। अहिले तपाईँको चाहिँ ठुलो नेगेटिभ समाचार आउँदाखेरि नि मार्केटले त्यसलाई डाइजेस्ट गरेर एक दुई दिनमा पेलपाल गरेर जान्छ है। तर भोलि चाहिँ सानो चाहिँ खबर आउँदाखेरि नि मान्छेहरू किन त्रसित हुन्छ नि त, फियर हुन्छ, कन्फिडेन्स लो हुन्छ। त्यो बेलामा के कस्तो भन्ने क्लियर हुँदैन कि। नहुँदाखेरि सानो चाहिँ नराम्रो खबरले पनि मार्केटलाई धेरै चाहिँ असर गर्छ। त्यो जस्तो सरले अन्तर्राष्ट्रिय बजारलाई पनि हेरेको नाताले चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि अब हाम्रोमा त इभन अर्थमन्त्री परिवर्तन हुने, अरूका राजनीतिक तपाईँको व्यवस्था परिवर्तनका कुरा छोडिदिनु, अर्थ मन्त्रालयको मन्त्री परिवर्तन हुने कुराले पनि बजारलाई प्रभावित गर्दै आएको इतिहासलाई देख्न सक्छौँ हामीले है। त्यो अहिले पनि देखिन्छ केही हदसम्म। भनेपछि अन्तर्राष्ट्रिय ट्रेन्ड चाहिँ के हो? अन्तर्राष्ट्रिय उसमा चाहिँ त्यसले प्रभाव पार्छ कि पार्दैन? अन्तर्राष्ट्रियमा चाहिँ त्यसले खासै प्रभाव पार्दैन है। पोजिटिभ म्यासेज दिन्छ तर ठुलो प्रभाव के पनि पार्दैन। कारण किन भन्दा अब त्यहाँको भनौँ न, हाम्रो यहाँको अर्थमन्त्री भने जस्तै त्यहाँको पनि भनौँ अर्थमन्त्रीले पुँजी बजारमा हस्तक्षेप नै गर्दैन कि है। र उनीहरू यो कुरामा चाहिँ पहिल्यै कन्भिन्स छ कि जो आए पनि ऊ पुँजी बजारप्रति चाहिँ यस्तो नेगेटिभ कुराहरू गर्ने, अनावश्यक कुराहरू बोल्दै हिँड्ने त्यो गर्दैन। उनीहरूलाई यो कुरो चाहिँ थाहा छ कि पुँजी बजार भनेको धेरै चाहिँ आवश्यक, धेरै चाहिँ महत्त्वपूर्ण विषय हो। यसलाई हामीले चाहिँ सम्हालेर लानुपर्छ, अलिकति स्टेबल बनाउनुपर्छ, धेरै चाहिँ बढ्ने धेरै घट्ने गराउनु हुँदैन भन्ने खालको त्यो कुराहरू उनीहरूले बुझेको छ। त्यसको भ्यालु उनीहरूलाई थाहा छ। तर हामीलाई के छ भन्दा हामीलाई यसको भ्यालु थाहा नभएकै देखिन्छ। कतिपय चाहिँ हाम्रो पुरानो चाहिँ यो अर्थमन्त्रीहरूको कुराहरू सुन्दाखेरि होइन, कुराहरू सुन्दाखेरि उनीहरूलाई यसबारेमा चाहिँ उनीहरू नजानेको या नबुझेको या जानकारी नराखेको जस्तो चाहिँ देखिन्छ है। उनीहरूको चाहिँ त्यो ल्याक अफ चाहिँ के भन्छ नलेज अथवा ल्याक अफ चाहिँ एक्सपोजर भनौँ के भनौँ त्यो त्यस्तो हो। बाहिर चाहिँ उनीहरूको परिवर्तनले मार्केटलाई धेरै चाहिँ
तलमाथि चाहिँ गर्दैन। र हाम्रो यहाँ के हुनु पर्यो भन्दा अब जस्तो हाम्रो अर्थमन्त्री अथवा अर्थ मन्त्रालयले यो नियमन निकायहरूले मार्केटमा हस्तक्षेप चाहिँ गर्नु भएन, मार्केटलाई स्वतस्फूर्त रूपमा चाहिँ यो एउटा पनि हुनसक्छ नेपालको पोलिसी स्टेबल नभएको कारणले चाहिँ थोरै इन्फ्लुएन्स भएको पनि हो कि? हो, पोलिसी क्लियरेन्स भएन, क्ल्यारिटी भएन कि हाम्रो चाहिँ जुन अब पोलिसी लेभलमै बस्ने मानिसहरूसँग पोलिसी क्ल्यारिटी छैन। हामीले मार्केटलाई कहिल्यै पनि हार्म हुने गरेर बोल्नु चाहिँ हुँदैन है, अथवा काम पनि गर्नु हुँदैन, काम त गर्नु हुँदैन, बोल्नु पनि त्यसरी हुँदैन। त्यति मात्रै होइन कि कतिपय चाहिँ हाम्रो पोलिसी लेभलको मान्छेहरूले बोल्न आवश्यकै छैन, उनीहरूले काम गर्ने हो है। किन भन्दा त्यो पोलिसीको बारेमा पहिला बोल्दाखेरि त्यसले मार्केटलाई नराम्रो अथवा राम्रो किसिमले चाहिँ असर गर्छ। राम्रो किसिमले गर्छ भने केही चाहिँ टाठाबाठा खालका चाहिँ मान्छेहरूले फाइदा लिन्छन्, नराम्रो किसिमले गर्छ भने पनि उनीहरूले बेचेर फाइदा उनीहरूले लिन्छन्, नोक्सानी अर्कोलाई जान्छ होइन। मार्केट चाहिँ तपाईँको अहिले चाहिँ 2700-2800 मार्केट छ, भोलि घटेर चाहिँ तपाईँ 1500 गयो भने नोक्सान कसलाई भयो होइन। यस्तो बोल्नु हुँदैन, यसरी बोलेर मार्केटलाई चाहिँ ड्यामेज गर्नु चाहिँ डिस्ट्रोय गर्नु हुँदैन। मार्केट घट्नु भनेको हेर्नुहोस् क्यापिटल डिस्ट्रोय हुनु हो, क्यापिटललाई डिस्ट्रोय गर्नु हुँदैन। आफ्नो नेचरमा घट्ने बढ्ने त्यो ठिक छ कि आफ्नो चाहिँ मार्केटको चाहिँ लयमा घट्छ बढ्छ त्यो उसको चाहिँ नेचर हो, तर कसैले हामीले बोलेर यसलाई चाहिँ घटाउने बढाउने त्यसमा चाहिँ जानु हुँदैन। अब जस्तो सर के भनिन्छ भने मार्केटमा होल्ड गर्नु नै सबभन्दा ठुलो विजय हो भनेर धेरैले भन्ने गरेको सुनिन्छ। अब नेपालको उदाहरण दिनुपर्दा हिजो 1800 को इन्डेक्समा हुँदा जुन कम्पनीको सेयर एबिसिडी नेपालमा धेरै छन्, उदाहरण निकाल्यौँ भने 4000 को एराउन्डमा किनेका सेयरहरू अहिले पनि 800 रुपियाँ छ भनेपछि नेप्से परिसूचक बढेर 2800 मा पुग्यो। होल्ड गरेर बस्ने मान्छेहरू त नराम्रोसँग डुबेनन् र यसलाई चाहिँ के गर्ने? होइन, यसलाई हामीले अलिक फरक किसिमले हेर्नुपर्छ। हामीले त एउटा स्टकको कुरा गऱ्यौँ या दुईटाको कुरा गऱ्यौँ है। हामीले के हेर्नु पर्यो भन्दाखेरि ओभरअलमा हेर्नु पर्यो। त्यो लगानीकर्ताले उसले एउटै मात्रै होल्ड गरेको थियो भने त उसलाई नोक्सान भयो है, तर उसले त्यस्तो 5वटा 10वटा कम्पनीको होल्ड गरेको छ भने त उसलाई नोक्सान हुँदैन नि त। ओभरअलमा हामीले त्यो हेर्नु पर्यो, लगानीकर्ता त्यो कुरो बुझ्नु पर्यो नि त। अब कसैले नबुझेर एउटै मात्रै स्टकमा उसले गर्छ भने त जोखिम उसले लियो, नोक्सानी त उसैलाई हुन्छ होइन। सो यी कुराहरू हामीले बुझ्नु पर्यो कि लगानी गर्दा। अब ठ्याक्क सरले भन्दा लगानीको व्यवस्थापन चाहिँ कसरी गर्ने? हो, व्यवस्थापन चाहिँ होल्डिङ नै हो हेर्नुहोस् है। हामीले धेरै थ्योरीहरू पढेको छौँ, धेरै थ्योरीहरू डेभलप भएको छ होइन। डेभलप मार्केटहरूमा युरोपमा अमेरिकामा उनीहरूले के भन्छ भन्दा एउटा चाहिँ ट्रेडिङ बाई एन्ड सेल, अर्को चाहिँ बाई एन्ड होल्ड भन्ने छ कि कुनले जित्छ त भन्दा हेर्नुहोस् अल्टिमेटली बाई एन्ड होल्डले जितेको हुन्छ, जितेको छ भनौँ न। कोही ट्रेडिङ गर्नेहरूले कोहीले चाहिँ बढी राम्रो गरेको छ या जितेको छ, तर सब ओभरअलमा टोटालिटीमा तपाईँले किनेर होल्ड गर्नेले नै जितेको छ, जित्छ। सो तपाईँले यदि मार्केटलाई बिट गर्ने हो अथवा तपाईँले आफ्नो चाहिँ लगानीलाई प्रुडेन्ट बनाउने हो, जोखिम रहित नै बनाउने हो भने तपाईँले किनेर होल्ड नै गर्नुपर्छ। तर कस्तो कम्पनी किन्ने भन्ने चाहिँ त्यसमा चाहिँ विचार गर्नै पर्छ। कस्ता कम्पनी किन्ने त भन्दा ठ्याक्क कम्पनी के कुरा हेरेर? कम्पनी डिभिडेन्ड हेर्नुहोस् है, डिभिडेन्ड हेर्नुहोस्, आम्दानी हेर्नुहोस्, यिनै कुराहरू हो। र त्यो कम्पनीको बिजनेस मोडल बुझ्नुपर्छ हामीले है। तपाईँले लगानी गर्ने कुनै एउटा हाइड्रो आयो मानिलिउँ, हाइड्रो कम्पनी, म हाइड्रो बुझ्दिनँ धेरै है। सो मैले बुझ्दिनँ भने म त्यो हाइड्रो मैले किन्नु हुँदैन कि। लगानीमा तपाईँलाई डिसिप्लिन चाहिन्छ हेर्नुहोस् है। तपाईँसँग डिफाइन्ड तपाईँको चाहिँ एउटा स्ट्राटेजी प्लान हुनुपर्छ। त्यो प्लानमा तपाईँ अडिन सक्नुपर्छ। तपाईँ अडिनु भनेको डिसिप्लिन हुनु हो। डिसिप्लिन हुनु भनेको तपाईँ कुनै सेयरको मूल्य बढ्यो त्यतै लाग्यो, अर्को घट्यो फेरि त्यता बेच्यो, यो भनेको डिसिप्लिन नहुनु हो। लस गर्ने कस्तोले हो? यस्तै मान्छेहरूले हो। तर तपाईँ स्टेडी हुनुहुन्छ, तपाईँ किनेर बस्नुहोस्, होल्ड गरेर बस्दिनुहोस्, तपाईँलाई दुनियाँको कुनै ताकतले हराउन सक्दैन। भनेको तपाईँले सबभन्दा बेस्ट रिजल्ट रिटर्न तपाईँ चाहिँ लिन सक्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। अब सरको विचारमा चाहिँ नेपालको पुँजी बजारको विकासको लागि गर्नुपर्ने कुरा चाहिँ के छ? धेरै छ हेर्नुहोस्। यसमा सबभन्दा चाहिँ कमजोरी कहाँ छ भन्दा हेर्नुहोस् धेरै पार्टिसिपेन्टहरू भएन कि हाम्रो मार्केटमा। अब कुरा जान्छ ब्रोकरमा पनि जान्छ, तर ब्रोकर हाम्रो
जस्तो खुला पहिलो हुनु कुरो त पर्यो। ब्रोकर संख्या बढाउनु नै ब्रोकर पर्यो। संख्या सबभन्दा पहिला बढाउनै पर्यो। हेर्नुहोस् त्यो नेपालको पुँजी बजारको विकास गर्नु छ भने ब्रोकरको संख्या बढाउनु एउटा अनि अरू पार्टिसिपेन्ट बढाउनु। जस्तो म्युचुअल फन्डहरू थुप्रो हुनु पर्यो। हामीलाई चाहियो, हामीलाई 100 200 400 500 म्युचुअल फन्डहरू चाहियो कि। अनि यो अहिले स्टक डिलरको कन्सेप्ट आएको छ हो, यो स्टक डिलरहरू पनि हामीलाई 50-100 स्टक डिलरहरू चाहियो। हामीले यसरी म्यासिभली बढाउनु पर्यो है कि। त्यो गर्ने हो। अनि फाइनेन्सियल प्रडक्ट चाहियो हामीलाई, भेराइटिज अफ फाइनेन्सियल प्रडक्ट त्यो बनाउन सकिन्छ, ल्याउन सकिन्छ। फाइनेन्सियल प्रडक्ट भनेको त समाधान हो कि। हाम्रो मार्केटमा चाहिँ थुप्रो चाहिँ फाइनेन्सियल चाहिँ प्रब्लमहरू छ, त्यो प्रब्लमलाई दिने समाधान हो है। सो फाइनेन्सियल प्रडक्टहरू हामी थुप्रो अहिले हामीसँग 200-300 वटा फाइनेन्सियल प्रडक्ट होला भनेको, कम्पनी, स्टक, बन्ड होइन, म्युचुअल फन्ड होला। यसलाई हामीले 1000-1500-2000 बनाउनु पर्यो। सो यसरी हामीले मार्केटलाई बढाउनु पर्यो र नयाँ कम्पनीहरू आउनु पर्यो, जुन अघि रियल सेक्टर भन्नुभयो, जुन इन्डस्ट्री म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ आउनु पर्यो, ल्याउनु पर्यो, हाम्रो मार्केटलाई डाइभर्स बनाउनु पर्यो होइन। कुराहरू यिनीहरू नै हो। अनि यो नीति नियमहरूमा चाहिँ म्यासिभली चाहिँ चेन्ज गर्नु पर्यो। अहिले हाम्रो भएको नीति नियमहरू एउटा नीतिलाई अर्कोले काट्छ अथवा चाहिँ बन्देज लगाउँछ। बन्देज लगाउने खालका नीति नियमहरू हुनु भएन। मार्केट फ्रेन्डली हुनु पर्यो है कि। सबै मान्छेहरू पनि, काम गर्ने मान्छेहरू, नियमन निकायका मान्छेहरू पनि फ्रेन्डली हुनु पर्यो, कर्पोरेट सेक्टरका मान्छेहरू पनि फ्रेन्डली हुनु पर्यो। यो त चाहिँ कस्तो हो भन्दा विन विन हो कि। यो मैले मात्रै विन गर्छु भन्ने हो भने, क्यापिटल मार्केटमा म मात्रै विन गर्छु, साराले चाहिँ लुज गर्ने भने भोलि अल्टिमेटली मैले पनि लुज गर्छु। सो सबैले विन गर्ने नै मैले पनि विन गर्ने हो, यो हामीले बुझ्नु पर्यो। त्यसरी जाने हो भने मार्केटलाई डेफिनेटली हामी डाउन द लाइन 4-5 वर्ष 10 वर्षमा हामीले यसको राम्रै चाहिँ खाँचुली फेर्न सक्छौँ। हामी एसियाका चाहिँ हुनसक्छ श्रीलङ्काको चाहिँ लेभलमा हामी पुग्न सक्छौँ। त्यो खालको हामीसँग चाहिँ फेरि लिडरसिपहरूमा चाहिँ भिजन चाहियो। हाम्रो कर्पोरेट लिडरहरूमा पनि चाहियो। हाम्रो चाहिँ पोलिसी लेभलको मानिसहरूमा पनि त्यो कुराहरू चाहियो। त्यति मात्रै होइन, हाम्रो युनिभर्सिटिज कलेजहरूमा पनि त्यस्तो मान्छेहरू चाहियो है कि। मान्छे आउने त त्यहाँबाट, म्यान पावर आउने त त्यहाँबाट हो नि त। सो अलिकति यी सबै कुराहरू चाहिँ हुनु पर्यो। त्यो हुनको लागि चाहिँ सबैले मिलेर काम गर्नु पर्यो ताकि सबैलाई चाहिँ विन विन होस्। हस्, यस्तो प्रतिकूल समयका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू कृष्णजी।